नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मौका पायो कि विपक्षीलाई कटाक्ष तथा तुच्छ प्रहार गरिहाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्तिबाट जो कोही परिचित भइसकेका छन्। ओलीद्वारा माधव नेपाल प्रतिको कडा कटाक्षले एमाले एकताको झिनो आशा बोकेका कार्यकर्ताहरूलाई निराश बनाउनुका साथै पार्टी एकतामा अन्योलता थपिएको छ। ओलीले प्रचण्ड देउवालाई त बाँकी राखेनन् नै, न्यायाधीशहरूमाथि पनि प्रश्न उठाएर न्यायालयसँग पनि असन्तुष्ट रहेको प्रश्न पारेका छन्। यता सर्वोच्च अदालतमा पनि प्रतिनिधि सभा विघटनको औचित्यबारे दलिल पेश गर्न ओली पक्षका कानुन व्यवसायीहरूले मौका पाएका छन्। प्रधानमन्त्रीको पक्षमा बहस र महाधिवक्ताले ओलीकै शैलीमा विपक्षीहरूप्रति कटाक्ष गरेका छन्। साथै ओली पक्षले बहस सुरु गरे सँगै प्रतिनिधि सभा विघटनको मुद्दा चाँडै टुङ्गो लाग्ने देखिएको छ। विकास निर्माणको कार्यमा ढिलाइ हुनु, समयमा कुनै काम टुङ्गोमा नपुग्नु नेपालमा सामान्य जस्तै भएको छ। सानो बाटो बनाउनुहोस् वा राष्ट्रिय गौरवको आयोजना, जहिले पनि स्थानीयको विवाद र निर्माण कम्पनीको ढिला सुस्तीका कारण ढिलाइ हुने गरेको छ, जसबाट स्वदेशी तथा विदेशी कम्पनीहरूको लगानीहरूमा सञ्चालन भइरहेको जलविद्युत आयोजनाहरू पनि अछुतो रहन सकेन। यो सँगसँगै स्पोर्ट्स तथा इन्टरनेसनल न्युज पनि अहिलेको बुलेटिनमा प्राथमिकताका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्री पक्षबाट बहस सुरु। देउवालाई प्रधानमन्त्री बनाउन पेश गरिएको निवेदनमा हस्ताक्षर किर्ते भएको महान्यायाधिवक्ताको दाबी। एमाले भित्रको विवाद कायमै, शीर्ष नेताहरूबीच गाली गलौज र आरोप प्रत्यारोप जारी। विभाजन गर्न चाहने शक्तिहरू दुवैतिर छन्। यी दुवैतिर विभाजन गर्न सक्ने शक्तिहरू कमजोर भएका छन् र यिनीहरू पनि लतारिनेछन्। सोमबार थप 2400 बढीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा जारी निषेधाज्ञा एक साता थप। भोलिदेखि सार्वजनिक यातायात जोर बिजोरमा चल्ने। अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छन्। कोरोना महामारी र बाढीको प्रत्यक्ष मारमा जलविद्युत आयोजना। करिब 14,000 मेगावाट जलविद्युत आयोजनामा समस्या। र युरोकपको नकआउट चरणमा आज 2 खेल हुँदै। पहिलो खेलमा स्पेन र क्रोएसिया तथा दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डसँग भिड्ने। हामी निरन्तर न्युजमा छौं। महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति विरुद्ध मुद्दा हालेर शेरबहादुर देउवा लगायतका रिट निवेदकहरूले आफ्नो इज्जत फालेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली पक्षबाट बहस सुरु गर्दै सोमबार महान्यायाधिवक्ता बडालले रिट निवेदकहरूको दाबीमै प्रश्न उठाए। एक रिपोर्ट। विवादमा विपक्षीका तर्फबाट महान्यायाधिवक्ता बडालले 3 घण्टा 20 मिनट बहस गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा उनले राष्ट्रपति कार्यालयमा 149 सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै पेश गरेको निवेदनमा हस्ताक्षर किर्ते भएको दाबी गरे। उनले बहसका क्रममा यसअघि रिट निवेदक पक्षले गरेका दाबीहरूको खण्डन गर्ने प्रयास गरे। बडालले धारा 76(5) मा दलीय निर्देशन हिप लाग्ने पनि दाबी गरे। अहिलेको संविधानले निर्दललाई स्थान नदिएको भन्दै दलका सदस्य भए प्रधानमन्त्री दाबी गर्न जाँदा दलको पत्र चाहिने बताए। त्यस्तै उनले देउवाले सांसद गणेश पहाडी र सरला यादव समेतको हस्ताक्षर दुरुपयोग गरेको जिकिर गरेका छन्। धारा 76(5) को निर्णय विशुद्ध राष्ट्रपतिले गर्ने जिकिर गर्दै बडालले त्यसमा न्यायालयले हात हाल्न नमिल्ने बताए। राष्ट्रपति विरुद्ध मुद्दा दायर गरेर रिट निवेदकहरूले आफ्नो इज्जत फालेको उनको टिप्पणी थियो।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा सरकारी पक्षबाट बहस गर्दै महान्यायाधिवक्ता बडालले देउबाले प्रधानमन्त्रीमा दाबी गर्न बुझाएको लिखतकै वैधानिकतामाथि प्रश्न उठाए। उनले सो निवेदन कृत्य, जालसाजी र भ्रष्टाचार निवारण सम्बन्धी कानुन लाग्ने खालको भएको बताएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त्यस्तो हो भने निवेदन दर्ता गर्ने बेला र निर्णयको बेलामै हेर्न पर्थ्यो नि भन्दै प्रश्न गरेका थिए। जवाफका क्रममा बडालले राष्ट्रपतिले संवैधानिक जामा पहिर्याइदिएर रिट निवेदकको इज्जत जोगाइदिएको बताए। निवेदनमा कतै कम्प्युटर टाइप, कतै हस्तलिखित र कतै टिपेक्स लगाएर मजाक गरिएको र केरमेट गरेको कागज बुझाएर प्रधानमन्त्री बनाएन भन्दै बडालले इजलासमा प्रश्न गरेका थिए। राष्ट्रपतिले संविधान बमोजिम नै 76-5 को सरकार बन्ने सम्भावना नदेखेको भन्दै उनले रिट निवेदक पक्षले इजलासमा यसअघि गरेका जिकिरको खण्डन गरेका थिए। प्रधानमन्त्री ओलीले धारा 76 को 3 अनुसारको सरकार सञ्चालन गर्न नचाहेकै कारण नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको भन्दै बडालले 76-5 को सरकार बन्न नसक्नुको दोष प्रधानमन्त्रीलाई दिन नमिल्ने पनि बताए। त्यस्तै राष्ट्रपतिले धारा 76-5 को प्रधानमन्त्री बनाउँदा बहुमतको आधार हेर्ने भन्दै त्यस्तो आधार विवादास्पद वा शङ्काजन्य भएमा अस्वीकार गर्ने छुट राष्ट्रपतिलाई हुने दाबी पनि गरे। मंगलबार पनि सरकार पक्षको बहस जारी रहनेछ। यसअघि आइतबार रिट निवेदक पक्षको प्रारम्भिक बहस सकिएको थियो। मंगलबार नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेयले बहस गर्नेछन्। पाण्डेका लागि 2 घण्टा समय तोकिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादले अझै कुनै समाधान पाएको छैन। असन्तुष्टसम्मका नेता माधव नेपाल र अध्यक्ष केपी ओली बीचको तुच्छ गालीगलौज र आरोप प्रत्यारोपमा कुनै कमी आएको छैन। यसैबीच बुधबार पार्टीले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएको छ। एमाले पार्टीभित्रको असन्तुष्टसम्मले मात्र होइन, सर्वोच्चले समेत महाधिवेशन आयोजक कमिटीको बैठकको औचित्यमा प्रश्न खडा गरेको छ। यसलाई कतिपयले महाधिवेशनबाट निर्वाचित कमिटीलाई नै क्रियाशील गराउने तयारीको रूपमा हेरिएको छ। एक रिपोर्ट। एमाले शीर्ष नेताहरू बीचको सम्बन्ध वाकयुद्ध भन्दा माथि उठ्न सकेको छैन। राजनीतिक सङ्कट जहाँको त्यही छ। नेता नेपालले आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि आफूले अस्वीकार गरेको बताएपछि ओलीले सोमबार त्यसको जवाब दिँदै नेता नेपालप्रति कडा कटाक्ष गरेका छन्। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भने होइन, आइसक्यो। शेर बहादुर विजयमा प्रताप तपाईँ गइहाल्नुहोस्। वाह, क्या गजबको प्रस्ताव माधव नेपाल धोका दिने मान्छे होइन। अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौला कुकुरले टोक्या छ र कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला। उसो त एमाले भित्र नेता नेपाल र ओली बीचको तुस नयाँ भने होइन, तर दोस्रो तहका नेताहरूले अझै सहमतिको प्रयास जारी राखेका बेला नेताद्वय बीचमै विवाद छताछुल्ल भएको हो। एमालेको महाधिवेशन आयोजक कमिटी बैठकले गरेको कारबाहीमाथि प्रश्न उठाउँदै जेठ अन्तिम साता कर्णालीका 4 सांसदको पद सर्वोच्च अदालतले बिउताइदिएको थियो। यो सँगै एमालेको महाधिवेशन आयोजक कमिटीको वैधानिक हैसियतमाथि प्रश्न उठेको थियो। माधव नेपाल लगायत असन्तुष्ट समूहले 9 महाधिवेशनबाट निर्वाचित कमिटीको मात्र वैधानिकता रहेकाले यसलाई क्रियाशील बनाए पार्टी एकताको सम्भावना रहेको बताउँदै आएको छ। 9 महाधिवेशनले चाहिँ लिएका लक्ष्य उद्देश्यहरूप्रतिको चाहिँ प्रतिबद्धता र सँगसँगै चाहिँ पार्टीको संस्थागत जीवन, संस्थागत निर्णय र सामूहिकतामा चाहिँ चल्ने कुरा नेकपा भित्र देखा परेको समस्या हो। त्यसको करेक्सन गर्ने कुरालाई हामीले चाहिँ सहमति भएर अगाडि बढ्दाखेरि यो चाहिँ पार्टी एकता कायम रहन सक्छ। बुधबार बस्ने महाधिवेशन कमिटीको बैठकले महाधिवेशनबाट निर्वाचित कमिटीलाई नै क्रियाशील बनाउन सक्ने सम्भावना छ। तर महाधिवेशन आयोजक कमिटीमा माओवादी केन्द्रबाट आएका रामबहादुर थापा लगायत नेताहरूको समूह पनि छ। उनीहरूलाई ओलीले पार्टी कमिटीभन्दा बाहिर राख्न चाहेका छैनन्। यो बीचमा ओली र नेपाल समूहका नेताहरूबीच छलफल भइरहेको छ। पुरानो निर्वाचित कमिटीलाई सुचारू गरे एकतामा योगदान पुग्ने नेपाल समूहका नेताहरूले बताउँदै आएका छन्। यता माग सम्बोधन गरे पनि नेपाल लगायत नेताहरू पार्टीलाई मिलाउने दिशामा नरहेको बुझाइ ओली पक्षको छ। होइन, मलाई जहाँसम्म लाग्छ आउनुहुन्छ, विभाजन गर्न चाहने शक्तिहरू दुवैतिर छन्
ती दुवैतिर विभाजन गर्न सक्ने शक्तिहरू कमजोर भएका छन् र यिनीहरू पनि लतारिने छन्। मलाई जहाँसम्म लाग्छ माधव कमरेडको टिम चाहिँ नेकपा एमालेको एकताको प्रक्रियामा सहभागी हुन्छ भन्ने लाग्छ मलाई। यस्तो अवस्थामा महाधिवेशन कमिटीको बैठकमा नेपाल समूहको नेताहरूलाई बोलाएर अदालतमा चलिरहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई प्रभावित गर्ने अथवा कारबाहीको लागि बाटो खुल्ने अवसरको रूपमा पनि हेरिएको छ। नेपाल समूह पार्टी विभाजनकै कसरतमा रहेको र प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आएपछि आफ्नो बाटो तय गर्ने बुझाइ ओली पक्षको छ। तसर्थ अबको बैठकले केही ठोस निर्णय लिने अनुमान पनि गरिएको छ। न्युज 24 को लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। नेपाली कांग्रेसमा महाधिवेशनको सरगर्मी बढेसँगै नेताहरूको सक्रियता पनि बढेको छ। सोमबार कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शेखर कोइराला बीच भेट भयो भने सुजाता कोइरालाको निमन्त्रणामा पौडेल र सिटौला सहित लन्च मिटिङ भएको छ। दुवै भेटमा आउँदो महाधिवेशनको नेतृत्वका विषयमा छलफल भएको थियो। पौडेल भेट्न उहाँको निवास बोहराटार पुग्नु भएका कोइरालाले पार्टी सभापतिमा आफूलाई सहयोग गर्न आग्रह गर्नु भएको थियो। पौडेल निकट स्रोतका अनुसार भेटमा कोइरालाले पौडेललाई प्रधानमन्त्री बन्न र आफूलाई पार्टी हाँक्न दिन आग्रह गरेका थिए। तर पौडेलले आफू अहिलेसम्म पार्टी सभापति र प्रधानमन्त्री नभएको भन्दै एकपटक सहयोग गर्न आग्रह गर्नु भएको थियो। त्यस्तै सुजाता निवासमा भएको भेटमा सिटौला र पौडेल बीच पनि संस्थापनेतर समूहमा सभापतिको एउटा मात्र उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 सम्म हुँदैछ। नेकपा माओवादी केन्द्रले प्रदेश 1 को प्रदेशसभाको बैठक अवरुद्ध गरेको छ। प्रदेश 1 सरकारका भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले रोशमबाटै माफी माग्नुपर्ने माग गर्दै माओवादी केन्द्रले प्रदेशसभाको सोमबारको बैठक अवरुद्ध पारेको हो। सोमबारको बैठक सुरु हुने बित्तिकै माओवादी केन्द्रका सांसदहरू उठेर विरोध जनाउँदै मन्त्रीले रोशमबाटै माफी माग्नै पर्ने र उहाँको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन अवरोध जारी रहने बताएका थिए। सहित माफी माग्नको लागि यही सदनमा उहाँले यही रोस्टमबाट माफी माग्नुपर्छ भन्ने कुरा हाम्रो दलको रहेको छ। सभामुख महोदय, विनियोजन विधेयकमाथि मन्त्रालयमा सदनमा उठेका प्रश्नको जवाफ दिने क्रम आइतबार मन्त्री गुरुङले माओवादी सांसद मोहन कुमार खड्काको नाम लिएर अमर्यादित टिप्पणी गर्नुभएको थियो। सभामुखले भनाइ टुङ्ग्याउन 4 पटक रुलिङ गर्दा पनि लगातार सांसद खड्कामाथि गाली गलौजमा उत्रनु भएको थियो। गण्डकी प्रदेश सरकारले बोलाएको सर्वपक्षीय बैठकमा सहभागीहरूले कालीगण्डकी डाइभर्सन आयोजना खारेज गर्न माग गरेका छन्। तर केन्द्र सरकारमा रहेको नेकपा एमाले पनि बैठकमा अनुपस्थित भएको छ। केन्द्र सरकारले आयोजनाको कार्यालय बुटवलमा खोलेपछि प्रदेश सरकारले सोमबार सर्वपक्षीय बैठक बोलाएको थियो, जसमा नागरिक समाज र सङ्घ संस्थाका प्रतिनिधिले एकै स्वरमा आयोजनाको विरोध गरेका थिए। भौगोलिक, सांस्कृतिक, पर्यावरणीय, राजनीतिक, आर्थिक र सामाजिक मात्र नभई ऐतिहासिक महत्त्व बोकेको कालीगण्डकीको अस्तित्व जोगाउने जिम्मा प्रदेशवासीको भएकोमा सहभागीले जोड दिएका छन्। दुई प्रदेशको सीमामा बग्ने नदीबारे निर्णय गर्दा प्रदेशसँग सल्लाह नगरिएको र यो कदम संघीयताको विरोधमा रहेको पनि सहभागीहरूले बताएका छन्। हामी निरन्तर न्यूजमा छौं। सामाजिक सुरक्षा कोषले हालसम्म 14,580 रोजगारदाता कोषमा आबद्ध भएको जानकारी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषले करिब 2,292 योगदानकर्ता र 6 अर्ब 39 करोड 35 लाख योगदान रकम सङ्कलन भएको पनि जानकारी दिएको हो। यस्तै औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई 3 करोड 91 लाख, दुर्घटना तथा अशक्त योजनामा 91 योगदानकर्तालाई
26,91,000 दाबी भुक्तानी भएको कोषले जनाएको छ। त्यस्तै आश्रित परिवार सुरक्षा योजनामा 41 परिवारलाई 48,03,000 र वृद्ध अवस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97,00,000 रकम कोषबाट दाबी भुक्तानी भएको छ। 2078 जेठ र असार महिनाको योगदानमा रकम सरकारले जम्मा गरिदिने निर्णयले सरकारले कोषलाई उच्च प्राथमिकतामा राखेको पुष्टि गरेको छ। सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी 2076 साउन 1 गतेबाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको कोषले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2,444 जनामा कोरोना भाइरस संक्रमण र 42 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 3,853 जना कोरोना मुक्त भएका छन्। यससँगै नेपालमा संक्रमितको कुल संख्या 6,64,000 पुगेको छ भने मृतकको संख्या 9,051 पुगेको छ। अहिले देशभरिका 20 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने थप 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। सोमबार पुष्टि भएका मध्ये काठमाडौँमा 355 जना छन् भने ललितपुर, भक्तपुरमा क्रमशः 112 र 47 जना रहेका छन्। मन्त्रालयका अनुसार संक्रमित मध्ये अहिले 657 जना देशभरिका विभिन्न अस्पतालको आइसियुमा र 193 जना भेन्टिलेटरमा छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णयसहित एक साता निषेधाज्ञा थप गरिएको छ। सोमबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त बैठकले जारी गरेको निषेधाज्ञा असार 21 गतेसम्म थप गर्दै मंगलबारदेखि 25 भन्दा बढी सिट भएका सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पनि पूर्ण रूपमा परिपालन गर्दै भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सीट क्षमता भन्दा बढी संख्यामा यात्रु नराख्ने गरी बस्ने व्यवस्था मिलाउन प्रशासनले आदेश जारी गरेको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्न प्रशासन कार्यालयले आदेशमा उल्लेख गरेको छ। त्यस्तै दैनिक उपभोग्य वस्तु वा खाद्यान्न पसल पनि बिहान बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। अन्य पसलहरूको हकमा पनि बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। होटल रेस्टुरेन्टको हकमा पनि टेकवे र होम डेलिभरी सेवा मात्र दिन पाउने प्रशासनले जनाएको छ। खाद्यान्न अनि तरकारी, फलफुल, दूध, मासुजन्य पदार्थको पसल चाहिँ अब बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने भनेर एउटा हामीले त्यसमा खाद्य पसलको हकमा चाहिँ अलिकति धेरै रिलिज गरेको अवस्था छ। त्यसै गरी अन्य पसलको हकमा हामीले अब चाहिँ क्याटेगोरिज अनुसार बार अनुसार चाहिँ अब खोल्न दिएको अवस्था थियो। त्यसलाई पनि हामीले अन्त्य गरेर अहिले अब अन्य सबै किसिमका पसलहरू अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छौँ। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहेको छ। निषेधाज्ञामा सभा, सम्मेलन, गोष्ठी गर्न निषेध नै गरिएको छ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, जिमखाना, रङ्गशाला पनि निषेधित भित्र नै परेको छ। शैक्षिक संस्थाहरू पनि निषेधितमै परेको छ भने पार्टी प्यालेस र होटलहरू पार्टी आयोजना गर्न निषेधमा परेका छन्। भोज भतेर लगायतका गतिविधिमाथि पनि कडाई कायमै रहेको प्रशासन कार्यालयले जनाएको छ। वर्षायाम लागेसँगै नदी छेउ र डुबानमा पर्ने गरेका रौतहट लगायत मधेसका गाउँहरूमा बाढीको त्रास सुरु हुन्छ। जिल्लाका ठूला साना नदीमा आउने बाढीले अधिकांश क्षेत्र डुबानमा परेर जनजीवन अस्तव्यस्त हुनु यहाँका बासिन्दाका लागि बारम्बार दोहोरिने घटना हुन्। तर राज्यले यसको दीर्घकालीन समाधानको लागि भने कुनै ठोस कदम चालेको पाइँदैन। एक रिपोर्ट। वर्षा सुरु भएसँगै जिल्लामा रहेका दुई ठूला नदीहरू पूर्वमा बागमती र पश्चिममा लालबकैयामा पानीको बहाव उच्च हुन थालेको छ।
ठुला नदीहरू मात्र होइन, स्थानीय झाँज, चाँदी, तरहरी, भकुवा, धनसार लगायतका साना नदीहरूमा समेत बाढी आएर वर्षेनी जनधनको क्षति हुने गर्छ। जिल्ला प्रहरी कार्यालय रौतहटको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा बाढीका कारण 35 जनाले ज्यान गुमाएका थिए भने 4700 घरगोठ नष्ट भएको थियो। त्यस्तै 76-77मा 23 जनाले ज्यान गुमाएका थिए भने 4469 घरगोठ नष्ट भएको थियो। बाढीको पीडाले वर्षेनी आजित बनेका छन् रौतहटवासी। 2074 सालदेखि वर्षेनी हामी बाढीको चपेटमा पर्छौँ। बाढीको चपेटको कारणले हामीहरू यहाँका किसानहरूले लगाएको धान प्रत्येक वर्ष खेर जान्छ, पुरै नाश हुन्छ। यसमा सम्बन्धित निकाय र यहाँको स्थानीय नेताहरूको कुनै ध्यान आकर्षण छैन। वर्षा सुरुवात भएसँगै जिल्लाका मुख्य राजमार्ग र सहायक मार्गहरूमा पनि जलमग्न हुने गरेका छन्। केही घण्टा ठूलो वर्षा हुने बित्तिकै पूर्व पश्चिम राजमार्गको बागमती जुडी बेलाको सडक खण्डको लचका तथा गौरचन्द्रनी गाहपुर वीरेन्द्र राजमार्गको सवागढा लगायतका क्षेत्रमा सवारी आगमन बन्द हुन्छ। नेपाली भूभाग जलमग्न हुनुमा भारतले एकपक्षीय ढङ्गबाट 10 गजा र आफ्नो सीमा क्षेत्रमा बनाएको बाँध नै प्रमुख कारण रहेको छ। इन्डो नेपालको बोर्डरमा करिब 5 किलोमिटर जुन बाँध निर्माण गरेको छ इन्डियाले, त्यसको कारणले पनि रौतहट जिल्लामा वर्षेनी डुबानको समस्या रहने गर्दछ। वर्षाको पानी निकासको उचित व्यवस्थापन नहुँदा अलिक ठुलो पानी पर्ने बित्तिकै जिल्ला सदरमुकाम गौर, इस्नाथ, दुर्गा भगवती लगायतका स्थानीय तहका दर्जनौं गाउँहरू जलमग्न हुन्छन्। यता प्रशासनले भने पर्याप्त पूर्व तयारी गरेको दावी गर्छ। बाढीलाई लक्षित गरेर मनसुन जन्य प्रतिकारी योजना समेत तयार गरिएको छ। सामग्रीहरूको व्यवस्थापन, उद्धारमा प्रयोग हुने सामग्रीहरू रबर बोट, मोटर बोट, थ्रो ब्याग, डोरी, लाइफ ज्याकेट, ड्रोन क्यामेरा लगायतका सामग्रीहरूको व्यवस्थापन गरिएको छ। नदीमा पानीको बहाव बढेसँगै नदी छेउमा रहेका तटबन्ध कटान सुरु हुने गरेको छ। नदी नियन्त्रणको नाममा वर्षेनी करोडौं रकम खर्च भए पनि असार लागेपछि तटबन्ध निर्माण तथा मर्मत गर्ने प्रवृत्तिले ती प्रभावकारी छैनन्। यहाँ विपद व्यवस्थापनले गर्नुपर्ने कार्यहरू हालसम्म गरेको देखिँदैन, किनभने यहाँ सबैभन्दा बढी होत्सो भूभाग भएको हुनाले नेपाल भारतको सिमाना बाँधिएको कारणले गर्दा यहाँ गौर र विभिन्न बोर्डरमा बसोबास गरिरहेका गाउँहरू, सहरहरू डुबाउन पर्ने गर्छ। यसका लागि राज्य स्तरबाट यसको छिटो पहल हुनुपर्छ। वर्षेनी दोहोरिने बाढीको क्षति कम गर्न दीर्घकालीन योजना बनाउन र सीमा क्षेत्रमा रहेको बाँधलाई हटाउन भारत सरकारसँग पहल गर्न सरकारसँग रौतहटवासीको माग छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। कोरोना र जारी लकडाउनका कारण चितवनमा पुष्प व्यवसायी मारमा परेका छन्। महामारीको कारण विवाह, व्रतबन्ध, पूजाआजा जस्ता धार्मिक अनुष्ठान नहुँदा उत्पादित फूल बारीमै कुहिएर खेर गइरहेको हो। एक रिपोर्ट। सामान्य अवस्थामा चितवनमा मात्रै दैनिक 30 देखि 35 लाखसम्म कारोबार हुने पुष्प व्यवसाय यति बेला ठप्प छ। कोरोनाको कारण बजार ठप्प हुँदा यहाँ उत्पादित फूल बजारसम्म पुर्याउन नसक्दा बारीमा खेर गएको छ। व्यवसाय सुरु गर्नुभन्दा अगाडि जुन एउटा मार्केट टार्गेट गरेर सुरु गरेका थियौँ, ठ्याक्कै लकडाउन भयो लगतै मार्केट नै ठप्प भयो। अनि अर्डरहरू नआएका होइनन्, तर अर्डरहरू पुर्याउन नसकिने अवस्था होइन, अब गाडीहरू नचलेको अवस्था छ। र सँगै विवाह, व्रतबन्ध लगायतका अन्य समारोहहरूमा हाम्रो फुलहरू धेरै जाने गर्थ्यो भने यो लकडाउन भयो लगतै ती सम्पूर्ण कार्यक्रमहरू ठप्प भए। 30 करोड भन्दा बढीको लगानी रहेको चितवनको पुष्प व्यवसायमा सबैभन्दा बढी नोक्सानी नर्सरी र कट फ्लावरले बेहोर्नु परेको छ। लामो समयको अथक मेहनतले फूलमा आत्मनिर्भर बन्दै गरेको नेपालमा धेरै फूल व्यवसायी पलायन हुने अवस्थामा छन्, जसले गर्दा यहाँको उत्पादनले धानेको बजारमा बाह्य मुलुकबाट फूल आयात गर्नुपर्ने अवस्था आउने फ्लोरिकल्चर एसोसिएसन नेपालको धारणा छ।
जसले गर्दा यहाँको उत्पादनले धानेको बजारमा बाह्य मुलुकबाट फूल आयात गर्नुपर्ने अवस्था आउने फ्लोरिकल्चर एसोसिएसन नेपालको धारणा छ। अब यो बन्द पछाडि कैयौँ व्यवसायहरू पलायन हुन सक्ने अवस्था सिर्जना गर्यो भन्दैन, किनभने लगातार 2 वर्ष भयो, 2 सिजन भयो, 2 वर्षसम्म उत्पादन गरिरहेको वस्तुले बजार नपाउँदाखेरि तरकारीमा भन्दा महँगो लगानी लाग्ने यस व्यवसायमा चितवनमा मात्रै लकडाउनका कारण 5 करोड भन्दा बढी नोक्सान भएको छ। महामारीका कारण भिडभाड हुने स्थानमा प्रतिबन्ध लगाउँदा लकडाउन खुले पनि फूलको माग नआउने अध्यक्ष पन्तको भनाइ छ। उल्लेख्य रूपमा उत्पादन भएको हाम्रो उत्पादनले बजार पाउँछ जस्तो त लाग्दैन, किनभने सबै हाम्रा फूल खपाउने क्षेत्रहरू सबै सुनसान छन्, सबै बन्द छन्, होटलहरू बन्द छन्, विवाहका कार्यक्रमहरू सबै बन्द छन्, पार्टी प्यालेसहरू बन्द छन्। जलबेरा र क्रानेसन फूल विभिन्न सभा सम्मेलनमा सजाउन र उपहार दिन बढी प्रयोग हुने गरेको छ। जिल्लामा व्यावसायिक रूपमा फूल खेती गर्ने किसानको संख्या 35 हाराहारीमा रहे पनि दशैं तिहार लगायतका चाडलाई लक्षित गर्दै फूल लगाउनेको संख्या 100 भन्दा बढी रहेको छ। व्यावसायिक रूपमा फूल खेती गर्ने किसानले फूलमा 30 करोड भन्दा बढी लगानी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्। यो हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सरकारले राष्ट्रिय धान दिवसमा भिडभाड सहित गरिने सामूहिक रोपाई, हिलो छ्याप्ने तथा अन्य मनोरञ्जनात्मक कार्यक्रम गर्न रोक लगाएको छ। कृषि विभागले एक विज्ञप्ति जारी गर्दै कोरोना संक्रमणको जोखिम रहेकोले त्यस्ता भिडभाड हुने कार्यक्रममा रोक लगाएको हो। यस वर्षको राष्ट्रिय धान दिवसको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि रहेको छ। 2061 सालदेखि हरेक असार 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाइने गरिएको छ। 18औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा विगतका वर्षहरूमा रोपाई महोत्सव तथा हिलो छ्याप्ने जस्ता मनोरञ्जनात्मक कार्यक्रम पनि सञ्चालन हुँदै आएको थियो। कोरोनाको कहरसँगै 2 वर्ष यता महोत्सवमा कडाई गरिएको छ। साथै देशभर सावधानीका विधि अपनाएर 18औं राष्ट्रिय धान दिवस मनाउन पनि निर्देशन दिएको छ। नेपालमा करिब 15 लाख हेक्टरको क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। राष्ट्रिय वृक्षारोपण दिवस देशभर वृक्षारोपण गरी मनाइएको छ। दिवसको अवसरमा लुम्बिनी प्रदेश तथा प्रदेश 2 मा बृहत वृक्षारोपण गरिएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 11 जरगाह स्थित कोठीदेवी सामुदायिक वन क्षेत्रमा 1 घण्टामा 20,000 वृक्षारोपण गरिएको छ। प्रदेश सरकारले पर्यावरण संरक्षण तथा वृक्षारोपणलाई प्राथमिकता दिई बृहत वृक्षारोपणको लक्ष्य लिएको जनाएको छ। निकै छिटै अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा लुम्बिनी प्रदेश सरकार प्रतिबद्ध छ, किनकि हाम्रो प्रदेशको वन क्षेत्र राष्ट्रिय वन क्षेत्रकै महत्त्वपूर्ण क्षेत्र पर्छ। यसको संरक्षण गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको हो। त्यो दिशातर्फ हामी सबै अग्रसर रहनेछौँ। कुल 29 हेक्टर क्षेत्र वृक्षारोपण गर्ने लक्ष्य राखी पहिलो चरणमा 15 हेक्टर सामुदायिक वन क्षेत्रमा खयर, धुपी, अल्लाह, कदम, जामुन, अमला लगायत जातका 20,000 वृक्षारोपण गरिएको छ। यता राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा प्रदेश नम्बर 2 मा पनि वृक्षारोपण अभियानको शुभारम्भ गरिएको छ। प्रदेश 2 लाई हरित प्रदेशको रूपमा विकास गर्ने अवधारणा अनुरूप प्रदेशको 8वटै जिल्लाको विभिन्न स्थानमा गरी 1,52,400 विभिन्न प्रजातिका बिरुवा रोप्ने प्रदेश 2 सरकारले जनाएको छ। बनाउनलाई हामी सबैको प्रयास हुनुपर्छ। हामीलाई यो जानकारी पूर्वकताहरूले जसरी राखिसक्नुभयो कि एउटा यो प्रदेशलाई कुनै पनि ठाउँलाई यसको मिनिमम अब चाहिने हो भने 25% ल्यान्ड चाहिँ त्यो चाहिँ अब जङ्गलले ढाकेको हुनुपर्छ। मुख्यमन्त्री राउतले यस वर्षभित्र प्रदेशका हरेक जिल्लामा गरी 14 लाख बिरुवा रोप्ने योजना लिएको बताउनुभयो। उहाँले संघीय सरकारले नेपालको गिटी बालुवा विदेशमा बेच्न अघि सारेको नीतिप्रति पनि आपत्ति जनाउनु भएको छ। आज राति देशका धेरै जसो ठाउँमा मौसम बदली भएर सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। देशभर नै मनसुनी वायुको प्रभाव रहेको र त्यसैको प्रभावले मौसम बदली हुने मौसमविदले जनाएका छन्। प्रदेश 1 र गण्डकी प्रदेशका केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकामा पनि मौसम बदली भएर सामान्य पानी पर्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। पर्सि बुधबारदेखि भने मनसुनी न्यूनचापीय रेखा नजिक आएर मनसुन थप सक्रिय भई त्यसका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाइएको छ। बुधबार थप सक्रिय हुने प्रणालीका कारण बिहीबारदेखि केही दिन देशका धेरै ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। विपद व्यवस्थापनको पूर्व तयारी नहुँदा बाढी पहिरोको कारण सिन्धुपाल्चोकमा वर्षिनी ठूलो जनधनको क्षति गरेको छ। तर त्यसमाथि अति जोखिम भएका बस्ती र अघिल्ला विपदमा विस्थापित भएकाहरूले समेत सुरक्षित स्थानमा सार्न चासो नदिएका कारण विपदका घटना वर्षिनी दोहोरिने गरेको छ। एक रिपोर्ट। 2071 सालको जुरे पहिरोपछि सिन्धुपाल्चोकमा हरेक वर्ष बाढी पहिरोले क्षति पुर्याउँदै आएको छ। गत वर्ष मात्रै सिन्धुपाल्चोकमा बाढी र पहिरोको कारण 74 जनाले ज्यान गुमाए। त्यस्तै 35 जना अझै बेपत्ता छन्। जिल्लामा 2071 सालमै करिब 400 घर विस्थापित भएका थिए। उता अघिल्लो वर्ष लिदीमा पहिरोबाट 39 जनाले ज्यान गुमाएका थिए भने विस्थापित भएका 172 परिवार अझै पनि पाल र टेन्टमा बस्दै आएका छन्। छिटोभन्दा छिटै एउटा घर एउटा हामीलाई कहाँ बस्ने बस्ती भइदियो भने हामी त्यसमै खुसी हुन्थ्यौँ, त्यसमै रमाउँथ्यौँ। अब आज भन भोलि भन अर्काको जग्गामा हामीलाई उठेछ भने हामी कहाँ जानु, हाम्रो बस्ने ठाउँ छैन। लिदी पहिरो पीडितलाई पुनर्स्थापना गर्न सरकारी क्षेत्रबाट कुनै प्रभावकारी काम हुन सकेको छैन। विस्थापित भई बाँसखर्कमा आश्रय लिएका लिदी पीडितलाई क्रिकेटर सन्दीप लामिछानेले सोमबार अस्थायी आवासका लागि केही थान जस्ता र फलामका पाइप दिएपछि मात्रै सेना तथा अन्य सुरक्षाकर्मी मार्फत टहरा बनाउने योजनामा जुटेका छन्। विगतको बेलामा पनि हामीले यस्तो गरेको थियौँ र अहिले चाहिँ एकदमै धेरै आपदाहरू चाहिँ एकदमै धेरै आउनको कारणले चाहिँ हाम्रो यो भनौँ न लक्ष्य थियो कि यहाँको सबै जति पनि समस्या हुन्छ त्यसलाई चाहिँ हल्का भए पनि आफ्नो तर्फबाट जति पनि कम गर्न सकिन्छ त्यसमा हामी किन अगाडि नबढौँ त, हैन? त्यो भनेर चाहिँ हामी यो एउटा प्रेरणा लिएर अगाडि बढेको थियौँ। 7 वर्ष अघि 145 जनाको ज्यान लिएको जुरे पीडितहरूको सहयोगका लागि जनस्तरबाट सङ्कलित 2 करोड 24 लाख रुपैयाँ अझै सरकारी खातामै थन्किएको छ। सरकारको अकर्मण्यताका कारण अझै सो रकम पीडितले पाउन सकेका छैनन्। 71 सालको जुरो पहिरो प्रभावित क्षेत्रका बासिन्दा आफ्नै ढङ्गबाट बसोबास गरिरहेका छन् भने गत वर्षको लिदी, घुमथाङ तथा जम्बू पहिरोको प्रभावितहरू पालमै रात काटिरहेका छन्। कि त हामीलाई अब अन्ध ठेगाना लगाएर राखिदिनु पर्यो, कि त हाम्रो अब सशस्त्रबाट जम्मा भएको पैसा बाँडेर दिएको भयो भने त्यसले भयो भने थोरै भने जग्गा किन्ने थियो होला। सरकारले पनि जग्गा दिन्छ अरे भनेर सुन्थेँ, खोइ दिएको त्यही कुरा मात्रै सरकारले दिने नै। अब हाम्रो बस्ने ठाउँ मेन 172 धुरी विद्यालय चाहिँ तपाईँको अस्थायी बस्दा यसपालि अब किनकि त्यत्रो धुरीले चाहिँ अब किनकि घरको हुन सक्दैन होला, तिनीहरूले चाहिँ अब अस्थायी टाढा जस्ताको टाढा बनाउनु पर्यो। यो तपाईँको चाहिँ यो टेन्टभित्र चाहिँ यहाँ थाल्नु नसक्ने रहेछ। यता मनसुनको सुरुवाती चरणमै असार 1 गते मेलम्ची, हेलम्बु र 5 पोखरीमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको छ। 2 हप्ता बितिसक्दा पनि विस्थापितहरूको स्थानान्तरणको काम अन्यलमै देखिन्छ। जिल्ला विपद व्यवस्थापन समितिले अझै क्षतिको यथार्थ विवरण दिन सकेको छैन। जति पनि प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा नेपाली सेनाको सहयोगमा सशस्त्र प्रहरी, नेपाल प्रहरी खटिएर हामीले चाहिँ बाँसखर्क भन्ने ठाउँमा अलिकति टहराहरू निर्माण गर्नको लागि भोलि पर्सिबाटै काम सुरु भएर कम्तीमा 1 हप्ता 10 दिनभित्र टहराहरू निर्माण गर्ने र जोखिममा रहेका परिवारहरूलाई त्यहाँ सिफ्ट गर्ने गरेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ। समयमै जोखिमयुक्त बस्तीलाई सुरक्षित ठाउँमा सार्न नसके यस वर्ष पनि विपत्ति झनै बढेर जाने खतरा रहेको भन्दै स्थानीय चिन्तित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। केही वर्षदेखि निर्माणको क्रममा रहेका राष्ट्रिय गौरवका आयोजनादेखि स्वदेशी तथा विदेशी कम्पनीको लगानीमा सञ्चालित करिब 14,000 मेगावाट जलविद्युत आयोजनाहरू समस्यामा परेका छन्। निर्माण कार्य नहुँदा सरकारले प्राथमिकतामा राखेको विद्युत आयोजनाहरूको विनियोजित बजेट समेत खर्च हुन सकेको छैन। एक रिपोर्ट।
कोरोना महामारी, निर्माण कम्पनीको ढिलासुस्ती र स्थानीय विवाद, सरकारी पक्षको कमजोरीको कारण विद्युत आयोजनाहरू वर्षौंदेखि समस्यामा परेका छन्। निर्माणको क्रममा रहेका अधिकांश जलविद्युत आयोजनामा भारतीय र चिनिया प्राविधिक, जनशक्ति र प्रविधिमा प्रत्यक्ष प्रभाव पर्दा जलविद्युत आयोजनाको निर्माण कार्य पछिल्लो पटक झन प्रभावित भएको हो। सरकारले चालु आर्थिक वर्षमा 800 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर जेठ मसान्तसम्ममा जम्मा 77 मेगावाट विद्युत उत्पादन भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। सरकारले केही वर्षदेखि बजेटमा प्राथमिकतामा राखेको माथिल्लो तामाकोशी, बुढीगण्डकी, पश्चिम सेती लगायतका जलविद्युत आयोजना अझै अन्योलमा छन्। त्यसैगरी सरकारको प्राथमिकतामा रहेका भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, सुनकोशी डाइभर्सन र महाकाली सिँचाइ आयोजनाको निर्माण कार्य अघि बढ्न सकेको छैन। त्यसैगरी निजी क्षेत्रबाट सञ्चालनको अनुमति लिएको करिब 14,000 मेगावाट जलविद्युत आयोजना समस्यामा परेका छन्। कोभिडको कारण निर्माण सम्पन्न भएका करिब 100 मेगावाट बराबरका जलविद्युत आयोजना अझै राष्ट्रिय प्रसारण लाइनमा जोडिन सकेका छैनन्। विदेशी कम्पनीको कामदार, प्राविधिक तथा लगानी गर्ने कम्पनीहरू पनि कोभिडको समस्यामा परेको कारण विद्युत उत्पादनमा ढिलाइ भएको ऊर्जा मन्त्रालयले जनाएको छ। निर्माण सामग्रीको सप्लाई हुन सकेका छैन, मान्छेहरू कामदार साइटमा जान सकेका छैन, कन्सल्टेन्टहरू आयोजनाहरूमा जान नसकेको अवस्था छ। जुन स्मुथली जानुपर्ने थियो, काम हुनुपर्ने थियो, त्यो इन्टरप्ट भएको अवस्थाले गर्दा निश्चय नै जलविद्युत आयोजनाको निर्माणमा ढिलाइ भएको छ र केही आयोजनाहरूको अध्ययन काम पनि समयमा सिद्ध्याउन नसकेको अवस्था छ। सरकारले आगामी आर्थिक वर्षमा करिब 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। बैंक तथा वित्तीय संस्था र निजी कम्पनीको लगानीमा रहेको आयोजनाहरू पनि सम्पन्न हुन सकेका छैनन्। जस्तो आयोजनाहरू बैंकबाट ऋण लिएर चाहिँ सञ्चालन भएका छन्, किनभने निजी क्षेत्रको मात्रै आफ्नो मात्रै लगानी, प्रभुत्व मात्रै लगानी गर्न सकिँदैन, यो खर्बौँको लगानी हुने आयोजनाहरू हुन्। त्यसमा बैंकको ब्याज चाहिँ अब एउटा भनाइ छ, ब्याज राति पनि हिँड्छ भन्दा ब्याङ्कको ब्याजको कारणले बढी छ। अर्को चाहिँ क्षति चाहिँ के छ भने यो समयमा सम्पन्न गर्न नसक्ने व्यक्तिको चाहिँ भोगादेखि 30 वर्षसम्म मात्र छ। 30 वर्षमा चाहिँ जब घट्दै गयो भने हामीले त्यसबाट आउने रेभेन्यू पनि घाटा हुन्छ। सरकारले बजेट र कार्यक्रममा विद्युत उत्पादनलाई प्राथमिकता दिए पनि लामो समयदेखि विद्युत आयोजना पूरा नहुँदा उज्यालो नेपालको सपना भने पूरा हुन सकेको छैन। देशभरका साना ठुला विद्युत आयोजना वर्षौंदेखि निर्माण सम्पन्न हुन सकेका छैनन् र सकेनन् भने सरकार र जनताको लगानी जोखिममा पर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। गत हप्ता उतार चढाव आएको शेयर बजारले यो हप्ता बिस्तारै लय समात्ने संकेत देखाएको छ। आइतबार 7.25 अर्ब हाराहारीको कारोबार भएकोमा सोमबार भने करिब 7.25 अर्ब रुपैयाँको शेयर खरिद बिक्री भएको छ। साताको अघिल्ला दुवै दिन नेप्से सूचकमा समेत वृद्धि देखिएको छ। आइतबार 27 अङ्कले बढेको बजार सोमबार 5 अङ्कले वृद्धि भएको छ भने नेप्से सूचक 2875 बिन्दुमा उक्लिएको छ। सोमबार सबैभन्दा धेरै मूल्य बढ्ने 10 कम्पनी मध्ये 8वटा लघुवित्त नै रहेका छन्, जसमा सबैको लघुवित्त र सिभिल लघुवित्तको शेयर मूल्य 8.8% बढ्दा सामुदायिक, मिथिला र आशा लघुवित्तको पनि 4.4% सम्मले बढेको छ। माथिल्लो तामाकोशीको सर्वाधिक रकम करिब 67 करोड रुपैयाँको शेयर किनबेच हुँदा नेपाल इन्सुरेन्स र राधी विद्युतको 52 करोड, एनआइसी एसियाको 50 करोड र सेन्चुरी कमर्सियल बैंकको 28 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सोमबार 219 कम्पनीको 1 करोड 92 लाख किता धितोपत्र कारोबार भएको छ। समग्रमा कुल 7 अर्ब 72 करोड रुपैयाँको धितोपत्र किनबेच हुँदा 80 कम्पनीका लगानीकर्ताले मात्र कमाए। 7 कम्पनीको शेयर मूल्य स्थिर रह्यो भने बाँकी सबैको घटेको छ। सोमबार लघुवित्त समूह 111 अङ्कले बढ्दा होटल तथा पर्यटन 20 अङ्कले बढेको छ। विकास बैंक सर्वाधिक 70 अङ्कले घट्यो भने जलविद्युत समूह 65 अङ्क र फाइनान्स समूह 56 अङ्कले घटेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 2 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको सोमबार बसेको बोर्ड बैठकले लिग सुरु गर्ने निर्णय गरेको हो। प्रतियोगिताका लागि खेलाडी दर्ता जुलाई 30 तारिकबाट सुरु हुने एन्फाले जनाएको छ। प्रतियोगितामा 14 टोली सहभागी हुनेछन्। मच्छिन्द्र क्लब साबिक विजेता हो। साधुबाट युथ क्लब बी डिभिजनबाट बडुवा भएर खेल्दैछ। हिमालयन शेर्पा क्लब, मनाङ मर्स्याङ्दी, एफिएफ, त्रिभुवन आर्मी, नेपाल पुलिस, न्युरोड टिम एनआरटी, सङ्गठा, बिग रेड बोइज, च्यासल युथ, फ्रेन्ड्स, जावलाखेल युथ र 3 स्टार क्लब प्रतियोगितामा सहभागी हुनेछन्। हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। अमेरिकामा 400 एकड़को ठूलो मैदानमा खोलिएको विशाल आलु होटल अहिले चर्चामा छ। भीमकाय आलु जस्तै देखिने यो लग्जरी होटलको वजन करिब 6 टन रहेको छ। सिमेन्ट, कङ्क्रिट र स्टिलबाट बनेको आलु जस्तै देखिने यो होटलको नाम बिग इडाहो पोटेटो होटल हो। यस आलु होटलमा एकपटकमा निकै ऐस आरामका साथ 2 जना पाहुना बस्न सक्दछन्। लग्जरी बेड, सोफा, टोयलेट, बाथरूम, स्पा, खानपिन लगायतका लग्जरी होटलका सम्पूर्ण सुविधा छन् यो होटलमा। यो होटलमा एक रात बस्नका लागि रु 320 रुपैयाँ नेपाली तिर्नुपर्ने हुन्छ। यस होटलको इन्टेरियर डिजाइन बिल्कुलै आधुनिक छ। घरभित्रका बेड कभर लगायतका अधिकांश चिजहरू हातले बुनिएका छन्। अमेरिकाको इडाहो आलु उत्पादनका लागि अमेरिकाभर निकै चर्चित मानिन्छ। राज्यको आलु पहिचानलाई प्रवर्धन गर्नका लागि एयरबर्न कम्पनीले यस क्षेत्रमा आलुको आकारमा होटलको डिजाइन गरेको हो। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्री पक्षबाट बहस सुरु। देउवालाई प्रधानमन्त्री बनाउन पेश गरिएको निवेदनमा हस्ताक्षर कृत्य भएको महान्यायाधिवक्ताको दावी। एमाले भित्रको विवाद कायमै, शीर्ष नेताहरूबीच गाली गलौज र आरोप प्रत्यारोप जारी। विभाजन गर्न चाहने शक्तिहरू दुवैतिर छन्। यी दुवैतिर विभाजन गर्न सक्ने शक्तिहरू कमजोर भएका छन् र यिनीहरू पनि लतारिने छन्। सोमबार थप 2400 बढीमा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा जारी निषेधाज्ञा एक साता थप। भोलिदेखि सार्वजनिक यातायात जोर बिजोरमा चल्ने। बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छन्। कोरोना महामारी र बाढीको प्रत्यक्ष मारमा जलविद्युत आयोजना। करिब 14,000 मेगावाट जलविद्युत आयोजना समस्यामा। र युरोकपको नकआउट चरणमा आज 2 खेल हुँदै। पहिलो खेलमा स्पेन र क्रोएसिया तथा दोस्रो खेलमा फ्रान्सले स्विजरल्यान्डसँग भिड्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, विपक्षी गठबन्धनमा रहेका पूर्व प्रधानमन्त्रीहरूप्रति कतिको आशा छ? आशा छ केही गर्लान् भन्नेले तालीमा, आशा छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।